राधे राधे मिसी। आज हामी मिरर स्टोरी टाइम गर्दैछौँ जसमा वक्रतुण्ड महाकायको अर्थ बुझ्छौँ है त। यो मन्त्रको वास्तविक अर्थ बुझ्नेछौँ। यो चाहिँ गणेश भगवानको मन्त्र हो। यो चाहिँ हरेक कार्य गर्नुभन्दा अगाडि गरिन्छ गणेश भगवान, जसको सुर चाहिँ वक्रतुण्ड अथवा घुमेको भाङ्गेको सुर छ। महाकाय अर्थात् विशाल स्वरूप भएको अनि सूर्यकोटि समप्रभ करोडौँ सूर्य जतिको तेज भएको। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा को अर्थ चाहिँ हे भगवान गणेश, मेरो सबै कामहरू सधैँ बिना कुनै बाधा सफलतापूर्वक सम्पन्न गरिदिनुहोस्। अनि यो मन्त्र चाहिँ हरेक शुभ कार्य गर्नुभन्दा अगाडि गरिन्छ र यो मन्त्रले चाहिँ हामीमा आत्मविश्वास, सकारात्मक सोच र राम्रो कर्मको साथ हरेक काम सुरु गर्ने प्रेरणा दिन्छ। हस्।